सबसे धराप कहाँबाट लाने हो भन त हामीले सिधै मान्छेहरू है राजेश र विवेश ल थलै पऱ्यो बाटो मात्रै हेर्नु न कस्तो छ गाई ल सक्यो दुःख पाउने बाटो ल ड्रप के फिलिङ आइरहेछ राजेश त्यो रेड बुल रोमानिक हुन्छ नि त्यस्तै हो सही हो ऊ त्यो डाँडा चाहिँ के डाँडा हो दाइ चम्पादेवी भने त्यता हो यो भस्मासुर डाँडा ल है ए त्यो होइन रे यो है भस्मासुर डाँडा ल हामी ओ कस्तो लाग्यो अब फेरि उकालो सुरु औला गलेर केही छैन हेत्तेरीमा ओहो के हो यस्तो यस्तो पात भएको ठाउँमा चाहिँ दम होस गरेर चलाउनु पर्छ लास्ट चिप्लो हुन्छ लड्दै जान्छ एकचोटि रोकेपछि फेरि उठाउनै गाह्रो हुन्छ क्या यस्तो ठाउँमा फ्लो बिग्रियो भने गाह्रो हुन्छ गएको गइ गर्न पायो भने सजिलो रोक्दै जानु पर्यो भने चाहिँ एकदम गाह्रो हुन्छ कन्टिन्यू जानुपर्छ गएपछि रोक्दै चाहिँ जानु हुँदैन ओहो अड्क्यो रुखको बिचमा ल के भयो सकेसम्म फ्लो चाहिँ ओए बिगार्नु हुँदैन ओ कटियो हात फेरि गऱ्यो अब लास्टमा आउनेको बेफाइदा यही छ केटाहरू सबै रेस्ट गरिसक्या हुन्छ लास्टको मान्छे आइपुग्छ अनि देख्ने बित्तिकै आयो भनेर जान्छ लास्टको मान्छे जतिखेर नि थाके होइन त प्रब्लम हो ऊ त्यो हरियो जति ग्याप भएपछि जाँदा हुन्छ ल हिँडे है त तिमी पनि त्यति नै ग्याप गरेर आउन ल कोही पनि नआएको ट्रेल कहिले देखा पनि थिएन यस्तो डेन्जर धराप रहेछ जस आउनु त आइयो यहाँसम्म अब कस्तो छ अगाडि हेरौँ हो ल बाजा बज्दै जान्छ अब हामी ल गयो ओहो ए यता यता जाने हो ए झन् गाह्रो छ अब यहाँ तल ओ माई गड बाफ्रे यार चढाउनु त कसरी चढाउने यहाँ ब्याक आउनु पऱ्यो भने त सक्दैन निक्लिन्छ कहाँ क्या यहाँबाट हामी निक्लिन्छ कहाँ त्यही थाहा भएन क्या ओए ला ब्रेक अगाडिको समातेर उठाऊ है गुड्छ अहिले फेरि ओहो पख म आउनै पर्छ पख मेरो नि गुडिदिने हो कि फेरि तिमी अगाडिबाट उता तान है ल तिमीतिर तान उठाउँदा किन यहाँ ढुङ्गामा पऱ्यो क्या 1 2 3 ल अझै तिमीतिर तान त यो ढुङ्गामा पऱ्यो ठ्याक्क अगाडि तलको हो ल भयो ल ऊ त्यहाँ तलसम्म गएर अड्किने बाटो हेर्नु कस्तो धराप छ ल बिस्तारै है
अब यस्तै रोक्यो चढ्नै गाह्रो लान त लयो है एकदम स्लो एन्ड स्टेडी बिस्तारै मिलाएर जाउँ झरेर गए पनि हुन्छ है गाह्रो लाग्यो भने यस ठिक छ आउँदैछौँ ओ चिप्ल्यो है यहीँ 1 by 1 भइसक्यो ल भाइ आएको बेलामा आउनु त समाउनु ए धराप ठाउँमा है यसो समाइदेऊ है अगाडि सकमा मेरो उता उसले मेरो यो सक समाइदेऊ आऊ म यहाँबाट अलिकति अगाडि सक हल्का समाइदेऊ बिस्तारै मिलाएर झारौँ लाग्यो ल थ्याङ्क यू झरिँदैछ दाइ कहाँ त यहाँ 12 बजिसक्यो तप भइरहेछ अब यहीँ राख्ने ऊ यहाँ मेरो राख्नु यहाँ राख्नु पर्ला यहाँ है यो ठाउँमा अहिले घुमाउने कसरी यार यहाँ बाइक कि बाइकै यहाँ छोडेर जाने हो ल अब यहाँ अडाइदिन्छु म मिलाएर पख है एकचोटि ल भयो बस्यो उतै ढुङ्गा हालिदेऊ त पाङ्रामा एउटा बाफ रे बाइक राखेको स्टाइल हेर्नु है ल यस्तो ठाउँ छ एक्ज्याक्टली क्यामेरा एङ्गल मिलाएर हेर्दाखेरि सबको बाइक यसरी राखेको छ ओहो म त जुत्तै खोलेर हिँड्नुपर्छ जस्तो भइसक्यो दुखेर के हो यस्तो यो बाटो हो यो वाट इज दिस ओ गइसक्यो ओ माई गड चान्चुने मान्छे त होइन नि अझै गाह्रो छ आजको चाहिँ सुपर वाइल्ड भयो यार पुरै होल बडी काटाकुटुक भइसक्यो ल यस्तो स्टाइलमा झारिँदैछ ल हेर्नुहोस् हाम्रो ब्रदरले अगाडि सायद कसैले फोटो टायर सायद मेरो त अया एकजना बलियो मान्छे जाउँ त मेरो त खुट्टाको औँला दुखेर मर्न लागिसक्यो यहाँ यो बुटले दुखायो त एकदम यस्तोमा क्या यस्तो टपमा ल यसरी दाम्लो लाएर तान्नु पर्ने पनि हुन्छ है नेपाल बोल्दै कोअर्डिनेसन गर्दै हिँड्नुपर्छ ब्रेक लगाएर चट्ट अगाडिको गियर कन्ट्रोल ठ्याक्क हुन्छ ल यस्तो जिउ दुखिसक्यो यार आज त ल मेरो बाइकको पालो अया तिमीलाई सबभन्दा सजिलो कुन बाइक लाग्यो राजेश यो अलिकति हाइटले गर्दा होला कि होला है भयो नि अलिकति हाइटले गरे धेरै फरक पर्यो है डोर्याउनलाई ल सबसे धराप ल आऊ यहाँ म समाउँछु आओ ल आए च्याप्यो उता मोडाउ त तिमीतिर मोडाउ त मेरो बुटमा अड्क्यो त्यो ए ल ठिक छ खुट्टाभरि ब्लिस्टरै ब्लिस्टर आइरहेछ बुट नमिलेर या छैन होला
बाइक छैन, ब्याग स्याग चाहिँ अब हेर है केटाहरू कसको के छ। ओए जाऊ गर आऊ जाऊ। गाइजहरूले त राइटबाट हाल्नु पर्ने। यो हो नि त मेमोरेबल राइड भने होइन दाइ। अति नै एक्सट्रिम बाटो छ यो। यहाँ 3 जना 4 जना चाहिरहेछ मान्छे। होइन होइन रेस्ट गरे पनि हुन्छ अहिले एकैछिन। यो मान्छे त डेन्जर रहेछ यार। अति बोल्यो यार। ओए यस्तो चिप्लो रहेछ यार यहाँ त। ल ल आऊ आऊ मैले सपोर्ट मात्रै दिने हो मैले बग्न ए हान्दैन हो। सही हो गुड। ल आइहाल्यो नि त अब त। ए ओ यस दामी। औ ल सही हो है त। म तलै जान्छु अब त पर्दैन है। ओए यो मान्छे यार हरामी रहेछ। बलियो मान्छेहरू है राजेश र विवेश। ल थलै परेछ केटाहरू। ल मलाई नि ल्याऊ पानी। बाटो मात्रै हेर्नु न कस्तो छ गाइस। ओहो ल दुःख पाउने बाटो सकाइयो। आनन्द भयो। आज चेन पनि पुस्क्यो। बाटो पनि डेन्जर बाटो गयो। बल्लसम्म बाटो आएको। फेरि त्यस्तो बाटो आइदियो भने चाहिँ बिजोग हुन्छ। नआइदियोस् त्यस्तो बाटो। अरू आ छैन है अलि बिस्तारै जाऊँ ल। ल आयो स्टिप आइट। ओ राजेश अलि बिस्तार जाऊ। केटाहरू आइपुगेको छैन। जान त जाऊ अलि स्लो जाऊ। यहाँ चाहिँ रमाइलो भयो है।
ढुङ्गा कत्रो ल सही बाटो छ है यो चाहिँ गाह्रो छ तर अघिको योभन्दा गाह्रो चला भएर यो सजिलो लाग्यो पछाडिको त बगै छ ठ्याक्कै डाउनहिल साइकल चला जस्तै भयो ओहो कस्तो गाह्रो रहेछ यहाँ चाहिँ कटाइयो पुरा डाउन साइकल चलाएको जस्तै भइरहेछ क्वार क्वार घर घर पाङ्रा अब त हात गलेरै चलाउनु नसक्ने भइसक्यो राजेश ओर्ल्यो फेरि त्यस्तै गाह्रो ठाउँ आयो ओ ला ला चुयो राजेश भाइ चलाक छ अब मान्छे लडिसक्यो ओए अर्को चिप्लो ठाउँ ल सिभिलाइजेसन निक्लियो दाइ सिभिलाइजेसन ब्याक टु सिभिलाइजेसन ल अब नछिरो पै अगाडि जान्छु म हानिदिन्छु ल अब ड्रप हान्ने पालो दामी भयो दाइ त्यहाँ क्या दाइको अगाडिको ल्यान्ड भयो देखेँ डर लाग्यो मलाई है कत्रो अग्लो उडिरह्यो भने उताबाट आऊ ल सक्यो दुःख पाउने बाटो ल ड्रप सयो आनन्द भयो दाइ झन् यस